र साथीहरू, म फेरि आइसकेको छु फार्ममा र आज कुखुरा 20 दिनका भएका छन्। भोलि चाहिँ 21 दिनको भ्याक्सिन दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीले पुरा तयारी गरिसकेका छौँ। अहिले चाहिँ हामीले भ्याक्सिन दिनुभन्दा 12 घन्टा पहिला र 12 घन्टा पछि चाहिँ एकदम फ्रेस नर्मल पानी दिनुपर्ने हुन्छ, त्यसको लागि हामीले चाहिँ नर्मल पानी सुरु गरिसकेका छौँ। आज 20 दिन पनि पुरा भएको छ। अब रात पर्न थालिसकेको छ र भेन्टिलेसन चाहिँ खुल्दैछ। अब यसलाई चाहिँ बन्द गर्नुपर्ने बेला भयो, नत्र चिसो लाग्न सक्छ। फेरि पुरै बन्द गऱ्यो भने चाहिँ रातभरिमा चाहिँ यहाँ एमोनिया ग्यास बढी उत्पन्न भएर फेरि यिनीहरूलाई पानी जम्ने समस्या आउन सक्छ। त्यसको लागि चाहिँ हामीले पुरा बन्द चाहिँ गर्दैनौँ, थोरै बन्द गर्छौँ र थोरै खोल्छौँ भने अब ग्यापै थोरै नै छ। यसमा चाहिँ आधा बन्द गरेर आधा चाहिँ खोल्नुपर्ने हुन्छ। र 21 दिनको भ्याक्सिनको लागि पुरा म्यानेजमेन्ट चाहिँ यहाँ भइसकेको छ। भोलि चाहिँ हामीले अब कसरी भ्याक्सिन दिने भनेर चाहिँ अर्कै भिडियो बनाउनेछौँ, त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोला। अहिलेसम्म यस च्यानलमा चाहिँ नयाँ कोही जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ यस्तै भिडियोहरू डे वानदेखि हालिरहेका छौँ। अब कहिले लङ भिडियोमा छ भने कहिले सर्ट भिडियोमा छ, पुरा हेर्न सक्नुहुनेछ प्रत्येक दिनको। ल, आज चाहिँ 20 दिन फेरि पनि भन्न चाहेँ। 20 दिनमा चाहिँ यो 3000 चल्लाले चाहिँ यति एरिया कभर गरेको छ। यसमा कमी कमजोरी केही छ भने चाहिँ अवश्य हामीलाई कमेन्ट मार्फत भए नि खबर गर्नुहोला र हामीले चाहिँ त्यो कमी कमजोरीलाई सुधारेर र तपाईँलाई चाहिँ केही जानकारी लिनु छ भने चाहिँ अवश्य कमेन्टमा सोध्नुहोला। भन्दै आजलाई चाहिँ भिडियो यहीँ अन्त्य गरेर भोलि चाहिँ भ्याक्सिन दिने तरिकासहितको भिडियो लिएर आउनेछौँ। ल।